आफ्नो स्वास्थ्य आफ्नै हातमा नऔषधि नरोग साथमा आफ्नो स्वास्थ्य आफ्नै हातमा आफ्नो स्वास्थ्य आफ्नै हातमा सर्वप्रथम कब्जियतलाई हटाउनु पर्छ सर्वप्रथम कब्जियतलाई हटाउनु पर्छ कब्जियतले धेरै रोगलाई निम्तो दिने गर्छ व्यायाम पनि गर्नुपर्छ शरीरले सक्ने गरी व्यायाम पनि गर्नुपर्छ शरीरले सक्ने गरी चपाई चपाई खाना खाऊ निलौ झोलो पारी This program is sponsored by Buddha Dental Hospital at Java Hill, Kathmandu. Powered by Patibara Teletred, Kalanki, Kathmandu. Brought to you by Aswa Aha, UAVV Abhiyan. कार्यक्रम प्रसंग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, हामीले कोरोना कहरका विभिन्न कथाहरू सुन्दै आइरहेका छन् र यो कोरोना घटेको छैन। 200 को हाराहारीमा ज्यान लिँदै 8000 देखि 10000 को संख्यामा संक्रमितको खबरहरू हामीले सुन्दै आइराखेका छौँ। अर्कोतिर राजनीतिक रूपमा हेर्ने हो भनेदेखि मध्यरातमा भएको संसदको विघटनबाट अर्ली इलेक्सनको घोषणा हुँदाको कारणले गर्दा अब यो इलेक्सनले यो कोरोनालाई कुन हदमा पुर्याउन सक्छ त्यसको पनि हामीले सबैले अनुमान गरेकै अवस्था छ। तर आज यो राजनीतिक गतिविधि र कुराकानीहरू भन्दा पनि आज हामी अलिकति फरक विषयमा कुराकानी गर्नको लागि हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ अधिवक्ता इन्दु तुलाधर हुनुहुन्छ र हिमाल इनोभेटिभ डेभलपमेन्ट एन्ड रिसर्च सेन्टरको कार्यकारी प्रमुख पनि हुनुहुन्छ। आज हामीले यो लिगल लिट्रेसी, यो कानुनी साक्षरता प्रत्येक व्यक्तिको जीवनमा कतिको आवश्यक छ र यसले व्यक्तिको जीवनलाई कति सहज तुल्याउँछ र यो लिटरेट हुनुपर्ने, कानुनी रूपमा व्यक्ति किन लिटरेट हुनुपर्छ, यो विषयलाई उठान गर्छौँ र यसैलाई केन्द्रमा राखेर हामीले आजको अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ म्याम यस कार्यक्रममा। धन्यवाद। अब म्याम एक अधिवक्ता हुनुहुन्छ, हजुर, एकपछि अर्को राजनीतिक घटनाहरू घटिराखेको अवस्था छ। म्यामलाई म एउटा आग्रह गर्छु कि अब्राहम लिङ्कनको एउटा प्रसिद्ध भनाइ मैले सम्झन्छु, एउटा व्यक्ति मूर्ख भयो भने त्यति साह्रो फरक पर्दैन, तर एउटा शासक मूर्ख भयो भने त्यसले देशलाई बर्बाद बनाउँछ भन्नुहुन्थ्यो। यसलाई पुष्टि गर्नुहोस् भने म्यामले कसरी पुष्टि गर्नु? हजुर, यसलाई पुष्टि गर्नको लागि मसँग एउटा एकदमै राम्रो उदाहरण हामी हेरौँ है। अहिले यो कोरोनाकै सन्दर्भको कुराहरू गर्दाखेरि हामीले विभिन्न मुलुकहरूको नेतृत्वलाई हामीले एनालिसिस गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। जस्तो ट्रम्प अमेरिकामा थिए, त्यतिखेर अमेरिकाले कोभिड नियन्त्रणसँग सम्बन्धित विषयहरूमा जुन किसिमको रणनीति लियो त्यसले के गर्यो त भन्दाखेरि कोभिड फैलिएर त्यहाँको ठुलो जनधनको तहस नहस भयो। व्यापार व्यवसायदेखि लिएर आर्थिक अवस्थामा पनि ठुलो प्रभाव, नकारात्मक प्रभावहरू पर्यो। अब बाइडेन आएको छ, बाइडेनले अब के गर्यो, बाइडेनले चाहिँ के गर्यो त भन्दाखेरि विश्वभरि नै अहिले कोभिड रेस्पोन्सको लागि उसले सहयोग गर्न सक्ने स्थितिमा त्यस्तो खालको नीतिहरू घोषणा गरेर उसले मानवीय संवेदनालाई देखायो। यसले के देखिन्छ त भन्दाखेरि नेतृत्वले फरक पर्छ है भन्ने कुरा। अब हाम्रै सन्दर्भमा हेर्ने हो भने अब हाम्रो नेतृत्वको अब भनौँ न, अब हाम्रो प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले के गर्नुभयो, विगत 1 वर्षदेखि उहाँले जुन कोभिडसँग सम्बन्धित विषयमा उहाँले जुन खेलाची पूर्ण रणनीतिलाई अपनाएर जुन आउनुभयो, परिणामस्वरूप के भयो त भन्दाखेरि पहिलो
हाम्रो जुन कोभिडको जुन सङ्कटका हामीले जुन लकडाउन घोषणा गऱ्यौँ, लकडाउन घोषणा गर्दाखेरिको अवस्थामा हामी यति बिघ्न हाम्रो स्वास्थ्य स्थिति बिग्रेको थिएन, सामान्य थियो। तर त्यतिखेर उहाँले विवेक पुर्याएर चाहिँ यो चाहिँ होइन बेसार पानीले निको हुन्छ भन्ने स्टेटमेन्ट दिएर नआएर उहाँले एउटा राम्रो रणनीतिक ढङ्गले नेपालको स्वास्थ्य नीति कस्तो हुने त, हामीले रेस्पोन्ड मेकानिजम कस्तो बनाउने त भनेर एउटा एकीकृत ढङ्गले सोच्नु भएको भए, संसदप्रति उहाँ उत्तरदायी हुनुभएको भए सायद आज यहाँले भन्नुभएको जस्तो दिनको 200 जनाको मृत्यु हुने थिएन हैन। आज तपाईँ हेर्नुहुन्छ भने स्वास्थ्य क्षेत्र एकदमै अराजक स्थितिबाट अगाडि बढिरहेको छ। डक्टरहरू भने एक किसिमले भन्ने हो भने एकदम आततायी सिचुएसन जुन भनेर भन्छौँ नि हामीले, आर्तनाद पिपलहरूको त्यो सुन्न परिरहेको छ र त्यसको भुक्तभोगी मेरो परिवार पनि हो। एउटा अक्सिजन खोज्नको लागि हामीले रातभर दिनभर हामी खोज्न पर्यो हैन। म्यामको परिवार पनि कोभिड संक्रमणमा तर हामीले हस्पिटलमै हुनुहुन्छ। अहिले पनि हामीले अक्सिजन हामी आफैले खोज्नु पर्ने स्थिति छ। काठमाडौँमा बसेर प्राइभेट हस्पिटलमा हामीले एडमिट गर्न सक्ने अवस्थामा पुग्दाखेरि पनि हामीले त्यो गर्न सक्ने अवस्थामा हामी रहेनौँ। भनिसकेपछि यो किन भयो भन्दाखेरि नेतृत्वले लिने रणनीति जब खराब हुन्छ, नेतृत्वको सोच र दृष्टिकोण, मैले त अब भनौँ दूरदर्शी नेतृत्व हुनुपर्छ भनेर भन्छौँ नि हामी। दूरदर्शी त के हो, आजको एकछिनपछि के हुन्छ भन्ने सोच पनि राख्न नसक्ने नेतृत्व हुँदाखेरिको अवस्थामा आज यो स्थितिमा मुलुक पुगेको छ कि हरेक घर एउटा तबाहको स्थिति छ। हरेक घरमा दुःख र पीडा आँसु बाहेक अहिले केही छैन हैन। यो स्थितिमा हामी छौँ। भनिसकेपछि नेतृत्वले फरक पर्छ भन्ने कुराको चाहिँ म यही नै कम्पेयर गर्न चाहन्छु। नेतृत्वले त नेतृत्व लिन सक्नु पर्यो, एउटा विचार दिन सक्नु पर्यो, एउटा अग्रगामी नीतिहरू दिन सक्नु पर्यो, जनतालाई राहत दिने किसिमको, जनतालाई सशक्त गर्ने किसिमको नीतिहरूलाई अगाडि ल्याउन सक्नु पर्यो नि। अब त्यो ल्याउन नसक्ने नेतृत्वलाई त म नेतृत्व नै भन्दिनँ। कसरी नेतृत्व भन्ने? नेतृत्व भनेको त नेतृत्व लिन सक्ने क्षमताको कुरा हो नि, अराजकता निम्त्याउने कुरा त होइन नि। अराजकता त जसले पनि ल्याउन सक्छ, एउटा मूर्खले नै हो अराजकता ल्याउने कुरा हैन। एउटा नेतृत्व विवेकशील एउटा राशनल व्यक्तिले त्यो गर्नै सक्दैन। अब मान्छेहरू के भन्छन् भने म्याम, व्यक्ति परिवर्तन गर्दैमा पनि केही हुँदैन, सिस्टम र पद्धति परिवर्तन गरेको हुनुपर्छ भन्ने पनि मान्छे भन्छन्। हामीले सिस्टम र पद्धति परिवर्तन गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले राजालाई फालेर जनताका छोराछोरीलाई ठुलो उच्च पदमा हामी आसीन गराउँदा पनि स्थिति झन् भयावह हुँदै गयो होइन। अब मैले चाहिँ अब सिस्टमको कुरा गर्दाखेरि निश्चितै रूपमा सिस्टम इज म्याटर हैन। सिस्टमले म्याटर गर्छ, सिस्टमले म्याटर गर्छ। सिस्टममा अब कुरा के हो भन्दाखेरि म यही नै कुरा सोच्छु जहिले पनि, किनभने सिस्टममा हामीले एकदमै मुलुकमा हामीले भनौँ न हाम्रो संविधान एकदमै सर्वा सुन्दर छ, एकदमै सबै कुरामा पूर्ण छ म भन्दिनँ। तर एउटा लिबरल डेमोक्रेसीको लागि चाहिने एउटा भनौँ न हामीलाई एउटा लोकतन्त्रलाई चाहिने आधारभूत एउटा प्रणालीको विकास चाहिँ हाम्रो संविधानले गरेको छ। त्यस्ता इन्स्टिट्युसनहरूको परिकल्पना गरेको छ। भोलि आउने भनौँ न व्यक्ति अराजक हुन सक्छ भन्ने कुरालाई अनुमान गरेर नै हामीले एउटा शक्ति पृथकीकरणको सिद्धान्त, एउटा चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई आत्मसात गरेका छौँ। समानताको कुरा, अविभेदको सिद्धान्त हैन, समावेशिताको सिद्धान्त, अब सङ्घीयताको सिद्धान्त, यी सबै कुराहरूलाई हामीले आत्मसात गरेको संविधान हाम्रो छ। यद्यपि त्यसभित्र नीतिगृहीत रूपमा जाने हो भने थुप्रै कुराहरूमा हाम्रो चित्त बुझाइ छैन हैन। तर हामीले आधारभूत संरचनाहरू, आधारभूत प्रणालीहरू पनि हामीले संविधानमा राखेका छौँ र हामीले संविधानका आधारभूत वैचारिक मान्यताहरूलाई पनि हामीले स्थापित गर्न खोजेका छौँ हैन। समानताको कुरा, मैले अघि नै भने समावेशिताको कुरा, अविभेदको कुराहरू लगायतका सिद्धान्तहरूलाई हामीले आत्मसात गरेका छौँ। र मूलभूत कुरा के हो त भन्दाखेरि संविधानभन्दा माथि कोही छैन है भनेर हामीले लिखित संविधानको मूल मर्मलाई आत्मसात गरेका छौँ। र एउटा हामी जुन एउटा लोकतन्त्रको जुन पद्धतिलाई संस्थागत गर्नको लागि अगाडि बढ्ने जुन क्रम छ त्यसलाई पुग्ने एउटा संरचनाहरू छ। ह्युमन राइट्स मेकानिजमहरू हामीले राखेका छौँ हैन, चेक एन्ड ब्यालेन्सकै लागि यी सबै कुराहरू हामीले गरे। तर कुरा के हो त भन्दाखेरि अब अहिले आएर हामीले भन्नु पर्दाखेरि एक्टर्स इज अल्सो म्याटर भन्ने कुराहरू हैन। सिस्टम म्याटर हुन्छ, एक्टर्स पनि म्याटर छ। र अब अहिले आउँदाखेरि चाहिँ हाम्रो समाजको एउटा म चाहिँ के भन्छु भन्दाखेरि कानुनले कतिखेरसम्म फङ्सन गर्छ भन्दाखेरि जब
नेतृत्ववर्ग र समाजको आम हुन्छ नि भनौँ ल एकछिनलाई मानौँ 90% पपुलेसन र 90% लिडर्सहरूले एउटा सही मार्ग निर्देशन लिएको अवस्थामा एउटा सही दिशा लिएको अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यो कानुन फङ्सन हुँदो रहेछ। तर हामी कहाँ ठिक विपरीत के भयो त भन्दाखेरि 90% लिडर्सहरू बिकाउ भयो, 90% लिडरहरू इरेसनल भयो, विवेक शून्यता भयो हैन। अब हामीले प्रधानमन्त्रीले गल्ती गर्न सक्छ भन्ने कुरा गर्यौं नि, तर हाम्रो संविधानले के भन्यो भन्दा राष्ट्रपतिले गल्ती गर्न सक्दैन भन्ने अनुमान हामीले गरे हो नि त। तर अब राष्ट्रपतिले गल्ती गर्यो, प्रधानमन्त्री गल्ती गर्दैछ, अनि हामीले संसद किन बनायौं, संसदप्रति उत्तरदायी किन हुनुपर्छ भनेर भन्दाखेरि प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ, भनौँ सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने प्रणालीलाई हामीले बसायौं र संसदले पनि गलत कामहरू गर्न सक्छ भनेर संसदले गरेको कानुनहरूको पनि परीक्षण गर्ने काम हामीले जुडिशियल रिभ्यूको मेकानिजम राखेर हामीले न्यायपालिकालाई पनि सशक्त बनायौं हैन। प्रधानमन्त्रीले गल्ती गर्न सक्छ, त्यसकारण त्यसलाई चेक गर्नको लागि न्यायपालिका भनेर हामीले बनायौं। तर के गर्यौं त भन्दाखेरि त्यहाँ हामीले जुन किसिमले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर ती इन्स्टिट्युसनहरूलाई भत्काउने किसिमले हामीले आफ्नो व्यवहारहरू हामीले गर्यौं र त्यो कुरालाई चाहिँ भनौँ न आम अरू हैन अरूले के गरे, जस्तो कि अब प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि संसदीय सुनवाईको व्यवस्था थियो नि त हैन। तर संसदीय सुनवाई प्रभावकारी हुन सकेन। एकातिर संसदीय सुनवाई प्रभावकारी हुन सकेन, अर्को संसदले दिएको निर्देशन सरकारले नमान्ने हैन। अनि त्यो सरकारले नमान्दाखेरि संसदले एउटा प्रोएक्टिभ भनेर भन्छौँ नि हामीले, त्यो व्यवहार देखाउन नसक्ने हैन। अनि पार्टीगत गुट र उपगुटमा विभाजित भएर चाहिँ कसले गर्दाखेरि के गर्दाखेरि कसलाई हित हुन्छ त भनेर एउटा सीमित स्वार्थमा अल्झेको नेतृत्व, त्यो नेतृत्व मैले प्रधानमन्त्रीलाई मात्र भनिरहेको छैन, त्यो हरेक पार्लियामेन्ट्री कमिटीको नेतृत्व, न्यायपालिकाको नेतृत्व हैन, हरेक ठाउँमा पार्टीको दलगत नेतृत्वहरू हैन। अब आज एउटा कुरा निर्णय गरेको छ, भोलि अर्को कुरा भनिसकेपछि यो एक्टरहरूमा जुन किसिमको प्रवृत्तिहरू देखियो नि, यो प्रवृत्तिले गर्दाखेरि हाम्रो एउटा सिस्टम कोलाप्स हुने अवस्थामा हामी पुग्यौं। र एक किसिमले भन्ने हो भने म त व्यक्तिगत रूपमा भन्दाखेरि त सिस्टम इज डिफङ्क्ट भएको हाम्रो अवस्था छ। यो सिस्टमले कामै गर्न सकिरहेको अवस्था छैन। अदालत जाउँ न्याय पाउने आश छैन हैन। कानुन बनाउने मान्छेले कानुन संविधान सम्मत र अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुसार बनाउँछ भन्ने कुरामा हामीलाई विश्वास छैन। सरकार अध्यादेश भएको संसद विघटन गरेर अध्यादेशबाट शासन गर्ने खोजिरहेको अवस्था छ। मैले त सुरुको पहिलो अध्यादेश चाहिँ ल्याउँदाखेरि महिला विरुद्धको हिंसालाई सम्बोधन गर्न अध्यादेश ल्याउँदाखेरिकै अवस्थामा मैले यो जुन हाम्रो ल्याएँ नि यो बलात्कारको अनि त्यसपछि आएर यो एसिड अट्याकको ल्याउँदाखेरि नै मैले के भनेको थिएँ भने ए बाबा अहिलेको यो स्थितिमा यो बलात्कारलाई एड्रेस गर्नको लागि त्यसपछि आएर यो एसिड अट्याकको भिक्टिमहरूलाई को सवाललाई एड्रेस गर्नको लागि कानुनको अभाव होइन, हाम्रो कानुनलाई इम्प्लिमेन्ट गर्ने इच्छा शक्तिको अभाव हो है। अब हामी सबैले यो अध्यादेश मार्फत अब देश चल्न थाल्यो भने काम हुँदैन है। अध्यादेश भनेको विशेष परिस्थितिमा ल्याउने हो, अध्यादेश भनेको मेरो प्रधानमन्त्रीको प्लेजरमा ल्याउने विषय होइन है भनेर भनिराख्दाखेरि यहाँ तमाम मान्छेहरू धेरै मान्छेहरू जसले यो विषयमा आवाज उठाउनु पर्छ भन्ने हाम्रो एउटा अपेक्षा रहन्थ्यो, उहाँहरू चुप लाग्नु भयो। जब संसद विघटनको कुरा भयो अनि जब न्याय परिषदको सँग सम्बन्धित अध्यादेशहरू ल्याए त्यसले पोलिटिकल प्रभाव पर्ने विषय भएपछि अनि बिस्तारै मान्छेहरूले त्यसको अगेन्स्टमा बोल्न थाले। तर मैले चाहिँ के भन्छु भन्दाखेरि सुरुमै ल्याएको त्यो अध्यादेशको बारेमा हामीले अलिकता राडिकली हैन हामीले त्यो विरुद्ध आवाज उठाएको भए सायद हाम्रो प्रधानमन्त्री त्यहाँसम्म नपुग्नुहुन्थ्यो कि भन्ने मेरो भनाइ। भनौँ यो किसिमले अराजकताहरू एनार्किक एउटा अवस्थाहरू सृजना भएको छ। यहाँले भन्नुभएको जुन मूर्ख शासक भयो भने देश कसरी डुब्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिले हामी भोग्दैछौँ। म्यामले एउटा भन्नु पनि बडा मलाई सम्झना आउँछ, प्रधानमन्त्रीको प्लेजरले धेरै काम गरेको छ भनेर। संविधानले त किटानी व्यवस्था गरेको छ, 76(3) अनुसार अल्पमतको सरकार छ भने 1 महिनाभित्र उसले संसदबाट विश्वासको मत लिएको हुनुपर्छ, किटानी व्यवस्था छ। तर प्रधानमन्त्रीजीले के गर्नुभयो भनेदेखि होइन मेरो खुसीको कुरा हो म लिन्न होइन। त्यो मात्र कुरा होइन नि, त्यो मात्र कुरा होइन, उहाँले शपथ गर्दाखेरि त्यही कुरा गर्नुभयो। शपथ भन्ने कुरा त देश र जनताको नाममा प्रतिज्ञा गर्ने कुरा, मैले अब म यो प्रति प्रतिबद्ध छु भन्ने कुरालाई एउटा
जनाउने कुरा हो नि, हाँसोको पात्र हाँसोको पात्र त होइन। अब त्यो कुरालाई के गर्यो त भन्दाखेरि त्यहाँनिर एउटा मैले त भने पनि त्यो सिचुएसन भनेको यस्तो डिस्कस्टिङ, त्यो हेर्दा पनि एउटा लाज लाग्ने अवस्था थियो कि उहाँले हुँदैन भनेर भन्दाखेरि राष्ट्रपति गर्ने अवस्था त होइन नि त। त्यो भनेको एउटा हेरिराख्ने, हामी त महिलाहरू, महिला अधिकारको लागि महिलाहरू त्यो अवस्थामा त्यो ठाउँमा पुर्याउनु पर्छ भनेर एउटा प्राज्ञको हिसाबले पनि एउटा अधिकार कर्मीको हिसाबले पनि आवाज उठाउँदै आएको मान्छेहरू हो। हामीलाई महिला राष्ट्रपति हुनुमा गौरव थियो, तर आज आएर हामी सबैको शिर निहुरेको छ। त्यही समयमा प्रधानमन्त्रीजीले भन्नुभएको त्यो पर्दैन, अहिले सिग्नेचर ट्युन बन्न गएको छ। हजुर, जताततै। हजुर। अब खैर हामी एकछिन यो छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा इन्दु म्यामलाई पुनः स्वागत छ। धन्यवाद। अब हामी यो आफ्नो कार्यक्रमको एउटा कोर इस्युपट्टि जाऊँ र मैले लिगल लिट्रेसीको कुरा उठान गरेको थिएँ। यो लिगल लिट्रेसी, कानुनी साक्षरता व्यक्तिको जीवनको लागि के कति कारणले आवश्यक छ? एकदमै महत्त्वपूर्ण छ। मूलतः यो कानुनी साक्षरता कार्यक्रम अब हामी त अब कानुनको शासन भएको मुलुकमा, कानुनको सर्वोच्चता भएको मुलुक अनि संविधानको सर्वोच्चता भएको मुलुक भनेर हामी भन्छौँ। र अब पहिलाको समाज भनेको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि धर्मको आधारमा चल्थ्यो, संस्कृति परम्पराको आधारमा त्यसका मूल्य र मान्यताहरू स्थापित भएको हुन्थ्यो भने अब अहिले हाम्रो जीवनको हरेक पक्षहरू, हैन, हाम्रो जीवनको हरेक पक्षहरू, हाम्रो पारिवारिक जीवन, व्यक्तिगत जीवन, हैन, हाम्रो चाहिँ अब व्यावसायिक जीवन, सार्वजनिक जीवन, निजी जीवन, हरेक कुराहरू चाहिँ के हो त भन्दाखेरि कानुनद्वारा निर्देशित हुन्छ र कानुनले निश्चित परिधिभित्र त्यसलाई बाँधेको हुन्छ। जस्तो कि उदाहरणको लागि अब हिजो पहिला भए हामी भनौँ न हाम्रो समाजमा भएको हाम्रो सामाजिक मूल्य मान्यताहरू विभेदकारी छ कि छैन, त्यो शोषणमूलक थियो कि थिएन, त्यो कुराहरू हामी त्यो मानव अधिकारको अवधारणाबाट चाहिँ त्यो कुराहरू चाहिँ निर्देशित छ कि छैन भन्ने कुराहरूमा हामीले खासै वास्ता गर्दैनौँ थियौँ। किनभने यो धर्मले भनेको छ, हामी मान्छौँ, यो संस्कृति, हाम्रो विश्वास, हाम्रो बिलिफ सिस्टम भनेर हामी त्यसरी जान्थ्यौँ। तर आज हामी क्वेसन के गरिरहेछौँ भन्दाखेरि त्यो बिलिफ सिस्टमहरू, त्यो मूल्य र मान्यताहरू, त्यो सामाजिक मूल्य र मान्यताहरू चाहिँ मानव अधिकारमुखी छ कि छैन, हैन? त्यो मूल्य र मान्यताहरूले समानतालाई प्रवर्धन गर्छ कि गर्दैन? ती मूल्य र मान्यताहरूले चाहिँ के विभेदलाई संस्थागत पो गरिरहेको छ कि भन्ने मान्यताको आधारमा हामी के भन्छौँ त भन्दाखेरि त्यस्ता मूल्य र मान्यताहरूलाई अब हामी अस्वीकार गरिरहेको छौँ, हैन? यो हिसाबले पनि तपाईँ हेर्नुहुन्छ भने कानुन अब भनौँ न आधुनिक राज्यलाई बाँध्ने तरिका के हो त भन्दाखेरि कानुन नै हो। त्यसकारण हामीले कानुनको सर्वोच्चता र कानुनभन्दा माथि कोही पनि छैन भन्ने मूल्य र मान्यतालाई हामीले स्थापित गर्यौँ। त्योदेखि बाहेक हामीले के पनि भन्यौँ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन, हैन? कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने कुराहरू गरिसकेपछि चाहिँ कानुनको बारेमा हामीले थाहा पाएनौँ भने भोलि त्यो कानुन उल्लङ्घन गर्यो भन्ने आरोप लागेर हामीलाई भनौँ न कुनै पनि त्यस्तो किसिमको परिस्थितिबाट हामी गुज्रनु पर्ने स्थिति आयो भने त्यो कानुन थाहा नभएको कारणले मैले यसो गरेँ भन्ने कुराको आधारमा हामीले मुक्ति पाउँदैनौँ, हैन? हामीले त्यो कानुनले तोकेको त्यो सजाय हामीले भोग्नुपर्छ, कानुनप्रति हामी जवाफदेही हुनुपर्छ। त्यो हिसाबले पनि के हो त भन्दाखेरि कानुनी साक्षरता एकदमै महत्त्वपूर्ण छ। व्यक्तिको जीवनमा हाम्रो देशको कानुन के छ, हाम्रो देशको कानुनले कस्तो किसिमको मूल्य र मान्यतालाई आत्मसात गरेको छ, कस्तो किसिमको समाज निर्माण गर्न खोजेको छ, कस्तो किसिमको संस्कृति र सामाजिक मूल्य मान्यतालाई चाहिँ हाम्रो कानुनले स्थापित गर्न खोजेको छ भन्ने जस्ता न्यूनतम कुराहरू जान्ने। त्यसपछि दोस्रो कुरा महत्त्वपूर्ण कुराहरू चाहिँ के हो त भन्दाखेरि हाम्रो शासकीय प्रणाली के हो, हैन? हाम्रो शासन पद्धति के हो, हाम्रा शासन पद्धतिका आधारहरू के हुन्, हैन? त्यो प्रति हाम्रो जवाफदेहिता के हुने हो र त्यो इन्स्टिट्युसन्सहरूको जवाफदेहिता चाहिँ जनताप्रति के हुने हो, नागरिकप्रति के हुने हो भन्ने कुराहरू चाहिँ एकदमै
आवश्यक हुन्छ। हामीले कानुनी साक्षरतालाई कतिपय अवस्थामा चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि सिभिक एजुकेसन, नागरिक शिक्षा भनेर पनि भन्छौँ हैन, सिभिक एजुकेसन, नागरिक शिक्षा भनेर पनि कतिपय अवस्थामा भन्छौँ। किनभने यी मूल्य र मान्यताहरू थाहा पाउन सकेन भने नागरिकहरूले चाहिँ कानुनलाई सम्मान गर्ने कसरी, हजुर, कानुनलाई कसरी मान्नुपर्छ, कानुन किन मान्नुपर्छ, कानुनले नमान्दाखेरिको परिणाम मैले के भोग्नुपर्छ हैन, मेरो अधिकारहरू के हुन्, किनभने भनौँ न कानुनले त अधिकार पनि सृजना गरेको हुन्छ हैन, त्यो अधिकार के हो, त्यो अधिकार उल्लङ्घन भइसकेपछि न्यायको लागि म कहाँ जाने भने जस्ता आधारभूत कुराहरू चाहिँ कानुनी साक्षरताले दिन्छ। तर कानुनी साक्षरता के होइन भन्दाखेरि कानुनी साक्षरताले यो अपेक्षा गर्दैन कि ती हरेक व्यक्तिहरू चाहिँ एउटा वकिल जस्तो, न्यायाधीश जस्तो, कानुन व्यवसायी जस्तो त्यो लेभलको प्रोफेसनल स्किल, प्रोफेसनल नलेज हैन, त्यो कुरा चाहिँ त्यसले दिँदैन। तर एउटा आम मान्छे भनेर भन्छौँ नि हामी, कमन सिटिजनलाई चाहिने आधारभूत कुराहरू चाहिँ यसले दिन्छ। र मूलतः यसले के गर्छ त, यो किन चाहिन्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ यसले पहिलो कुरा चाहिँ यसले नागरिकहरूलाई सशक्त गर्छ, इम्पावर गर्छ। किनभने उसले आफ्नो अधिकार जान्दछ, अधिकार उल्लङ्घन भयो थाहा हुन्छ, त्यो उल्लङ्घन भयो भने म कहाँ जाने भन्ने कुरा, न्यायको लागि म कहाँ जाने भन्ने कुरा थाहा हुन्छ, थाहा हुन्छ। अनि त्यो सम्बन्धित निकायले चाहिँ उसलाई कस्तो किसिमको उपचार दिनुपर्छ र उसको चाहिँ त्यो इन्स्टिट्युसनले उसलाई त्यो मूल्य र मान्यता अन्तर्गत चाहिँ अधिकारहरू उसलाई स्थापित गरिदिएन, न्याय उसले दिएन भने फेरि कहाँ जाने त भन्ने कुराहरूको आधारभूत ज्ञान त्यसले दिन्छ। त्यसकारण नागरिक सशक्त हुन्छ। जुन देशमा नागरिक सशक्त हुन्छ नि, अघि हामीले भनेको जस्तो परिस्थिति कम आउने सम्भावनाहरू रहन्छ। जहाँ नागरिक शिक्षित हुन्छ, नागरिक सशक्त हुन्छ, नागरिकले चाहिँ भनौँ न एउटा क्रिटिकल भएर हैन चाहिँ शासकहरूप्रति, शासकीय निकायहरूप्रति प्रश्न उठाउन सक्ने क्षमताको विकास हुन्छ नि, त्यतिखेर चाहिँ शासक र शासकीय संरचनाहरू र त्यो इन्स्टिट्युसनहरू चाहिँ नागरिकहरूप्रति उत्तरदायी हुने सम्भावनाहरू चाहिँ एकदम ज्यादा हुन्छ। एउटा घटना मैले म्यामलाई बताउँछु कि एकजना साथी हुनुहुन्छ, डबल एमए गर्यो, दुई विषयमा एमए गर्यो। हजुर, उहाँले चाहिँ के भने एउटा तमसुक के हो भन्ने कुरा पनि उहाँलाई सामान्य जानकारी पनि रहेनछ। के हो तमसुक हैन, लेनदेनमा कस्तो किसिमको कागज हुनुपर्छ भन्ने थाहा थिएन। तर गाउँमा एकजना चाहिँ महिला हुनुहुन्छ इलिटरेट, उहाँसँग कारोबार गर्ने बेलामा उहाँले चाहिँ के भन्नुभयो भनेदेखि ठिक छ यति पैसा लिने दिने त ठिकै छ, तर यसको आधार के हो, हाम्रो लेनदेनको आधार, लेनदेन दर्शाउने कागज, त्यो कागज हुनु जरुरी छ। ल हेर्नुहोस् त फरक हो, एउटा दुई विषयमा चाहिँ मास्टर्स गरेको मान्छेलाई केही कानुनी नलेज छैन, तर पुरै अशिक्षित मान्छेले चाहिँ कानुनी रूपमा कस्तो, हजुर हो नि। अहिले तपाईँले हेर्नुहुन्छ भने अब डक्टरहरू, पिएचडी गरेको व्यक्तिहरू पनि अदालत जानुपर्ने भयो भने अदालतको सामान्य कर्मचारीले पनि उहाँहरूलाई ट्विस्ट गरिदिन सक्छ हैन। अनि उहाँहरू अदालत, कानुन व्यवसाय भनेपछि एक किसिमको फेयर छ, उहाँहरूसँग एक किसिमको दौड छ, त्यताप्रति जानै नपरे हुन्थ्यो भन्ने कुरा, जसले गर्दाखेरि चाहिँ आफू अन्यायमा पर्दाखेरि पनि सहेर बस्ने प्रवृत्तिहरू चाहिँ हामी कहाँ ज्यादा छ। त्यसले पनि अन्ततोगत के गर्छ त भन्दाखेरि मान्छेलाई विद्रोही बनाउँछ। हेर्नुहोस् है, अनि त्यो किसिमको वातावरण किन भयो त भन्दाखेरि चाहिँ हामी आफ्नो व्यावसायिक प्रोफेसनल उसमा क्षेत्रमा चाहिँ हामीले राम्रो गऱ्यौँ, तर हामीसँग बेसिक आधारभूत कानुनी ज्ञानको कुरा पनि आफूसँग नहुँदाखेरिको अवस्थामा चाहिँ त्यो कानुन उसमा जाँदा, हुन त अब हाम्रो न्याय प्रणाली, न्यायिक उसमा अझै लोकतान्त्रिक हुन सकेको अवस्था छैन, अझै पनि चाहिँ हाम्रो चाहिँ भनौँ न सेवाग्राहीप्रति उत्तरदायी हुनुपर्छ भन्ने किसिमको मूल्य र मान्यताको विकास संस्थागत हुन सकिरहेको, यद्यपि प्रयासहरू भइरहेको छ तर संस्थागत हुन सकिरहेको अवस्था छैन। अनि न्यायाधीशहरूको बिहेभियरदेखि लिएर अदालतका कर्मचारीहरूको, प्रहरीको बिहेभियर जहिले पनि प्रश्नवाचक चिन्हकै रूपमा आएको छ। यद्यपि कानुनले ती कुराहरूलाई सम्बोधन गरिसकेको छ हैन। तपाईको अपराध पीडित संरक्षण ऐन हेर्नुभयो भने त्यसले थुप्रै अपराध पीडितहरूको हकहरूलाई स्थापित गरेको छ। त्यसमा चाहिँ भनौँ न एउटा भेदभावपूर्ण व्यवहारबाट चाहिँ व्यवहार विरुद्धको अधिकारदेखि लिएर उसले त्यहाँ प्रक्रिया मुद्दा मामिलाको प्रक्रियामा कस्तो किसिमको चाहिँ विधिहरू अपनाउँछ, कस्तो किसिमले मुद्दा अगाडि बढ्छ हैन, उसले क्षतिपूर्ति कसरी पाउँछ, के गर्छ, यी यावत कुराहरू जान्न पाउने अधिकार उसलाई सुनिश्चित गरिदिएको छ। तर यो कुराहरू नगर्दाखेरि, यदि सम्बन्धित निकायले नगर्दा, सम्बन्धित निकायका कर्मचारीहरूले नगर्दाखेरि के गर्ने
भन्ने कुराहरू र मेरो अधिकार के हो भन्ने कुराहरू उनीहरूले नजान्दाखेरिको अवस्थामा उसले प्रश्न गर्न सक्दैन हैन। म्याम हामी कार्यक्रमको अन्तिम चरणमा लिइसकेका छौँ। एउटा सानो जिज्ञासा राख्छु कि म्यामले जुन संस्थाको नेतृत्व गर्नुहुन्छ त्यही संस्थाको सहकार्यमा एउटा लिगल लिट्रेसीको जुम मिटिङको आयोजना हुँदैछ भन्ने पनि मेरो जानकारीमा आएको हो। यो जुम मिटिङमा कस्ता मान्छेहरू सहभागी हुन सक्छन् र यो कहिले हो के हो? हजुर, हामीले यो जुममा चाहिँ हामीले खासमा यो 5 दिनको ट्रेनिङ हामीले तयार गरेका छौँ, हामीले त्यो डिजाइन गरेका छौँ। त्यसमा चाहिँ मुख्यतः हामीले यो लिगल लिट्रेसी चाहिँ हामीले यो लैङ्गिक दृष्टिकोणबाट चाहिँ हामीले यो लिगल लिट्रेसी प्रोग्राम एउटा डिजाइन गरेको छौँ। मूलतः लैङ्गिक भन्दाखेरि पनि हामीले महिलावादी दृष्टिकोणले महिलाहरू, युवा महिलाहरूदेखि लिएर अब त्यो चाहिँ विभिन्न पेसाका महिलाहरू हुनसक्छ, इभन लयरहरू पनि त्यसमा आबद्ध हुनसक्छ। किनभने लयरहरूले सामान्य रूपले कानुनलाई हेरिरहेको हुनसक्छ, तर महिलावादी दृष्टिकोणले कानुनलाई कसरी हेर्ने, कानुन निर्माण गर्दाखेरि शक्ति सम्बन्धले कसरी चाहिँ एउटा महिला द्वेषी स्त्री द्वेषी कानुनहरू बन्न सक्छ हैन भन्ने विषयहरूमा पावर एनालिसिसको कुराहरूदेखि लिएर हरेक कुराहरू हामी त्यसमा गर्दैछौँ। त्यसमाथि पनि अहिले भइरहेको जुन महिलामाथि हुने जुन हिंसाको कुराहरूलाई चाहिँ हामीले यो हिंसाको विरुद्ध कानुनहरू बन्दा भन्दै पनि त्यो कानुनमा कहाँनिर दोष छ भन्ने कुराहरूको बारेमा पनि हामी त्यसमा छलफल गर्छौँ। र हाम्रो लक्ष्य के हो भन्दाखेरि हामी लिगल इम्पावरमेन्ट भन्छौँ, कानुनी सशक्तिकरण भनेर भन्छौँ। त्यसमा हामीलाई 3टा चरणको आवश्यकता छ भनेर हामी भन्छौँ। एउटा नो द ल, कानुनको बारेमा थाहा पाऊ हैन, अनि अर्को युज द ल, तिमीले कानुनको बारेमा थाहा पाइसकेपछि तिमीले कानुनको प्रयोग गर्न सक्छौ। कानुनको प्रयोग गरिसकेपछि के हुन्छ त भन्दाखेरि अनि त्यसपछि सेभ द ल भन्छौँ, अनि कानुनलाई तिमीले एउटा दिशा दिन सक्छौ। किनभने कानुनलाई थाहा भइसकेपछि त्यहाँ कहाँनिर ग्याप छ, कहाँनिर स्ट्रेन्थ छ, त्यसले हामीले सोचेको जस्तो समाज निर्माण गर्नको लागि कानुन सहयोगी छ कि कानुन असहयोगी छ कि भन्ने कुराहरू एनालिसिस गर्न सक्ने क्षमता चाहिँ एउटा सामान्य नागरिकलाई पनि दिन्छ। नो युज एन्ड सेप हैन, कानुनलाई दिशा निर्देश गर्ने। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा चाहिँ कानुनको बारेमा थाहा हुन्छ, थाहा भइसकेपछि प्रयोग गर्न मान्छे लाग्छन् हैन। दैनिक जीवनदेखि लिएर सार्वजनिक र निजी जीवनमा त्यो कानुनको प्रयोग गर्ने प्रति लाग्छन्। जब प्रयोग गर्न थाल्छन् नि, अनि त्यसपछि मुलुकमा चाहिँ यस्तो कानुन रहेछ, यो कानुन ठिक छ, यो कानुन ठिक छैन, यो कानुनले चाहिँ अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई समेट्छ, यो मानव अधिकारमुखी छ भन्ने कुराहरू जानकारी पाउँछ। छैन भन्ने कानुनहरूको लागि चाहिँ त्यो प्रशिक्षण कहिलेदेखि? त्यो चाहिँ हाम्रो जुनदेखि। हजुर, जुनको कति? जुन 6 देखि भनेर भनेको छौँ हामीले। 5 दिनको डिजाइन गरेको छौँ हामीले हैन। अनि नो द ल, युज द ल, सेभ द ल। अनि त्यसपछि मान्छेले के हुन्छ भन्दाखेरि कानुनमा हाम्रो सिस्टममा के छ त भन्दाखेरि चाहिँ हामीले निर्वाचित गरेर पठाएका व्यक्तिहरू जुन हाम्रा जनप्रतिनिधिहरू भन्छौँ, उहाँहरूलाई चाहिँ कानुन बनाउने अधिकार पनि हामीले दिएर पठाएका हुन्छौँ। तर त्यो जुन आवधिक निर्वाचनमा उहाँहरूलाई दिएको अधिकार उहाँहरूले प्रयोग गर्छ भनेर हामी चुप लागेर बस्नु पर्याप्त हुँदैन। हामीले निरन्तर रूपमा उहाँहरूलाई चाहिँ जागृत गराइराख्नुपर्छ कि तिमीहरू चाहिँ पोलिसी बनाऊ, प्रो पोलिसी बनाऊ हैन, नागरिकहरूप्रति उत्तरदायी कानुन बनाउनुपर्छ भन्ने कुरालाई झकझकाइराख्न, त्यसलाई गरिराख्नको लागि हामीलाई पैरवीको आवश्यक हुन्छ र नागरिकहरूलाई पैरवी गर्न र एउटा डेमोक्रेटिक ल मेकिङ प्रोसेसलाई चाहिँ इन्हान्स गर्नको लागि यसले मद्दत गर्छ भनेर हामीले चाहिँ यसरी गर्न थालेछौँ, जसलाई हामीले लिगल इम्पावरमेन्ट पनि भनेर भन्छौँ। नो द ल, युज द ल एन्ड सेभ द ल। हस् म्याम, अधिक व्यस्तका बीच पनि यहाँसम्म आइदिनु भयो र यो लिगल लिट्रेसीको जुन एउटा प्रशिक्षण पनि हुँदैछ र लिगल लिट्रेसी व्यक्तिको जीवनमा के कति कारणले आवश्यक पर्छ त्यो बारेमा हाम्रा आम दर्शकहरूलाई बताइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, यहाँले पनि यो अवसर दिनुभयो। हस्, धेरै धन्यवाद। हस् त दर्शक पनि आज हामी म्याम इन्दु तुलाधरसँग बसेर देशको शासकीय चाहिँ एउटा चिन्तन, शासकीय व्यवहार कस्तो हुनुपर्छ र अर्को लिगल लिट्रेसी व्यक्तिको जीवनमा के कति कारणले आवश्यक पर्छ र यसले व्यक्तिलाई इम्पावर कुन हदसम्म गर्न सक्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। र मलाई लाग्छ आजको यस सन्तर संवादबाट यहाँहरू पनि लाभान्वित हुनुभयो। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस प्रसङ्ग यो कार्यक्रमलाई यहीँ बिटबार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।